स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज। नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैशाख 31 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म निर्वाचन गर्ने तयारीका साथ निर्वाचन आयोगले कार्यतालिका तय गरिसकेको छ, जस अनुसार वैशाख 16 गते उम्मेदवारको मनोनयन दर्ता, 16 गते नै सूची प्रकाशन, 17 गते उजुरी र जाँच, 18 गते उम्मेदवारको नामावली प्रकाशन र फिर्ता, 19 गते अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण गर्ने कार्यसूची रहेको छ। तर यस बीचमा 39 सिट भएको मधेसी मोर्चाले बिहिबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकार भने जसरी भए पनि निर्वाचन गराई छाड्ने बताउँदै आएको छ। निर्वाचनमा यति बेला कालो बादल देखिएको छ, यद्यपि निर्वाचन गराई छाड्ने सरकारी प्रतिबद्धताका बीच निर्वाचन के होला? आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। सरकारलाई दिएको समर्थन फिर्ता लियो मोर्चाले। मधेसी मोर्चा सम्बद्ध थप 4 दलले सरकारले दिएको समर्थन औपचारिक रूपमै फिर्ता लिएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस समाजवादी पार्टी र फोरम गणतान्त्रिकका नेताहरूले संसद सचिवालय पुगेर समर्थन फिर्ता लिएको पत्र बुझाएका हुन्। मधेसी मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपालले बुधबार नै समर्थन फिर्ताको पत्र सभामुखलाई बुझाइसकेको थियो। सरकारले संविधान संशोधनमा आनाकानी गरेको, स्थानीय निर्वाचन स्थगितको घोषणा नगरेको, मधेसका जनतालाई दमनकारी नीति अंगालेको लगायतका कारण देखाउँदै मधेसी मोर्चामा आबद्ध दलहरूले समर्थन फिर्ता लिएको निर्णय गरेका छन्। यद्यपि मोर्चामा आबद्ध दलहरूले समर्थन फिर्ता लिए पनि सरकार अल्पमतमा भने पर्ने छैन। मोर्चामा आबद्ध दलहरूको सांसद संख्या 39 छ। मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपालका सबैभन्दा धेरै 15 सांसद छन्। यसै गरी तमलोपका 11, सद्भावना पार्टीका 5, तराई मधेस सद्भावना पार्टीका 3, तराई मधेस समाजवादी पार्टीका 3, फोरम गणतान्त्रिकको 1 र नेपाल सद्भावना पार्टीको 1 गरी जम्मा 39 सांसद छन्। पटक पटक सरकारले सचेत गराउँदा पनि सरकारले आफ्नो माग पूरा नगरिदिएपछि सरकारलाई दिएको समर्थन फिर्ता गरिएको मोर्चाको भनाइ छ। समर्थनको कारण हामीले फिर्ता लिनु कारण हिजै सार्वजनिक गरिसकेका छौँ। हामीले खाली हात समर्थन दिया थिएनौ। राज्यले हामीसँग, सरकारले त्यसपखत बन्ने सरकारले 3 बुँदे सहमति गरेका थियो। सहमतिमा फर्स्ट बुँदा नै संविधान संशोधन थियो र त्यसबखतको सम्झौता हुन त रिटेन नभए पनि 15 दिनभित्रमा यो काम गर्ने भन्ने थियो, तर 9 महिना बितिसकेका छ र सरकारले आफैले सिग्नेचर गरेका कुराको पालना आजसम्म गरेन। सरकारलाई दिएको समर्थन फिर्ता लिएको मधेसी मोर्चालाई निर्वाचनमा सहभागी बन्न प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः आग्रह गरेका थिए, तर मोर्चा त्यो कुरा मान्न सहमत हुन सकेन। प्रधानमन्त्री दाहालले मधेसी मोर्चाका नेताहरूलाई सीमाङ्कन बाहेकका मुद्दामा संविधान संशोधन गर्ने गरी निर्वाचनमा सहभागी बन्न आग्रह गरेको भए पनि सत्तरी घटनापछि मोर्चा नेताहरू आक्रोशित हुन पुगेका हुन्। प्रस्तुतको मतलब के हुन्छ भने, कुनै विधेयक हामी प्रस्तुत गर्छौँ भने उसको इन्ड हुन्छ। कहिले छलफल भएछ त्यो प्रस्ताव उपर? सरकारले छलफलमा लायो, सरकारले अन्य प्रक्रियाहरू पुरा गरे। प्रस्तुति कुनै पनि विधेयक हुन्छ भने त्यसको इन्ड गएर भोटिङमा लाग्छ। त्यो सिसा जस्तो, ऐना जस्तो तपाईँ आफ्नो चेहरा हेर्नु भने होइन, त्यो प्रस्तुतिको इन्ड गर्यो त। त्यो इन्ड गरे भए त एउटा रिजल्ट आउँथ्यो। सम्पूर्ण शहीद घोषणा भएको छैन आजसम्म, जसको लागि पटक पटक हामी भन्दैछौँ। आयोग गठन भयो, आयोगलाई 5 महिनासम्म उसलाई पैसा दिएन, स्टाफै दिएन, कामै गरेन। त्यस कारण त्यो पनि आंशिक रूपबाट नै अहिले भर्खर पैसा दिएर निस्क्या हो आयोग छानबिन गर्न। 5 महिना उसलाई पनि थन्काएर राखिदिए। त्यसपछि आजसम्म मुद्दा फिर्ता गरेका छैन, बन्दी रिहाई गरेका छैन, कुनै पनि अपाङ व्यक्तिको राहतको प्याकेज आजसम्म दिया छैन। जुन घाइतेको सम्पूर्ण उपचार भनिराखेको छ भने, घाइते भएसम्म उसको उपचार खर्च दिनुपर्छ, सम्पूर्णले उपचार खर्च पाएको छैन।
जसले पाए उसले पार्ट वाइज पाइराखे छ, आज पनि इलाज गराइराखे छन्, आज पनि हस्पिटल दौडिराखे छ, त्यो खर्चहरु तिर्या छैन। त्यसकारण त्यो काम पनि जुन स्वयं सरकारले गर्ने हो, जसको लागि कसैको मुख ताक्नु पर्ने अवस्था स्थिति हुँदैन, त्यो काम पनि पूरा गरिसकेका छैन अहिलेसम्म। प्रमुख जिल्ला अधिकारीलाई कर्मचारी व्यवस्थापनको जिम्मा, सरकारले गाउँपालिका वार्डहरूमा कर्मचारी व्यवस्थापन गर्ने जिम्मा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। बैठकले प्रमुख जिल्ला अधिकारीलाई आफ्नो जिल्लामा कार्यरत कर्मचारीहरूबाट गाउँपालिकाका वार्डहरूमा कर्मचारी व्यवस्थापन गर्ने जिम्मा दिएको हो। केही दिन अघि निर्वाचन आयोगले सरकारलाई गाउँपालिकाका वार्डहरूलाई कर्मचारी खटाउन निर्देशन दिएको थियो। बिहिबार सिंह दरबारमा बसेको मन्त्री परिषदको बैठकले आएको निर्देशन अनुरूप नै गाउँपालिकाका वार्डहरूमा कर्मचारी व्यवस्थापन गराउने जिम्मा जिल्ला अधिकारीलाई सुम्पेको हो। अहिले प्रमुख जिल्ला अधिकारी जो जिल्ला जिल्लामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जिल्लामा कार्यरत नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, लेखा समूह, नेपाल विविध सेवा, नेपाल इन्जिनियर सेवा, नेपाल शिक्षा सेवाका राजपत्र अनङ्कित कर्मचारीहरूलाई नगरपालिका, गाउँपालिका र त्यस अन्तर्गतका वडा कार्यालयहरूमा काम गर्न त्यो विन्यास गर्ने मतलब अहिले तत्काल अधिकार चाहिँ सिडिओ साहबहरूलाई दिएको छ। अझै सरकार विस्तारको तयारी, मधेसी मोर्चाले समर्थन फिर्ता लिएपछि सत्तारूढ कांग्रेस र माओवादी केन्द्र भने सरकार विस्तारको तयारीमा लागेका छन्। सरकारलाई बलियो बनाउन रापरपाको तर्फबाट कमल थापालाई स्थानीय विकास र दिलनाथ गिरीलाई पर्यटन मन्त्री बनाएको सत्ता गठबन्धनले विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदारलाई सरकारमा लैजाने तयारी गरिरहेको छ। अहिलेसम्म मन्त्रालयको भागभण्डा भने मिलिसकेको छैन, तर गच्छदारलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहितको केही मन्त्रालयहरू दिएर चित्त बुझाउने प्रयास भइरहेको छ। सम्भवत प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण गावै सरकार विस्तार हुनेछ। निर्वाचनको तयारी तीव्र, निर्वाचन आयोगले भने वैशाख 31 गतेको निर्वाचनको तयारीलाई तीव्र बनाएको छ, जसमा झण्डै 35,000 जनप्रतिनिधि चुन्ने भएको छ, जसमा 6,680 दलित सहित 13,360 महिला अनिवार्य हुनेछन्। राजनैतिक दलहरूले नगर मेयर र उपमेयर तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकमा महिला उम्मेद्वार बनाउनु पर्ने अनिवार्य व्यवस्था छ। यसले पनि स्थानीय तहको नेतृत्वमा महिला आउने सम्भावना प्रबल छ। वैशाख 31 गते 744 स्थानीय तहमा निर्वाचन हुँदैछ र दलहरूलाई नेता कार्यकर्ताको व्यवस्थापन हुनेछ। कुल 744 स्थानीय तहमध्ये 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 446 नगरपालिका र 481 गाउँपालिका छन्। स्थानीय तहको निर्वाचन प्रणाली अनुसार नगरपालिकाका मेयर र उपमेयर तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धित स्थानीय तहका जनताको प्रत्यक्ष मतबाट चुनिनेछन्। यस आधारमा 263 मेयर र त्यति नै संख्यामा उपमेयर चुनिनेछन्। यस्तै 481 गाउँपालिकाका अध्यक्ष र त्यति नै संख्यामा उपाध्यक्ष चयन हुनेछन्। राजनैतिक दलहरूले मेयर तथा उपमेयर र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष मध्ये एकमा महिला उम्मेद्वार बनाउनु पर्ने अनिवार्य व्यवस्था ऐनमा रहेछ। देशभरका स्थानीय तहमा 6,680 वडा छन्। सबैमा वडा अध्यक्ष चुनिनेछन्। वडा सदस्यमा दलित महिला सहित 2 महिला र 2 सदस्यका लागि चुनाव हुनेछ। वैशाख 31 चुनावमा 6,680 वडा अध्यक्ष चुनिनेछन् भने 6,680 दलित महिला र 6,680 र 13,360 खुला गरी 26,720 वार्ड सदस्य चुनिने भएका छन्। यसरी हेर्दा वार्ड स्तरमा 6,680 वार्ड अध्यक्ष सहित 33,400 जनप्रतिनिधि चुनिनेछन्। मेयर उपमेयर 526 र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 932 हुनेछन्। समग्रमा अबको स्थानीय तहको चुनावले 34,888 जनप्रतिनिधि चुन्ने भएको छ। दर्शकवृन्द, 2054 सालमा भएको स्थानीय निकायको निर्वाचनको ठिक 20 वर्षपछि वैशाख 31 गतेलाई स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिएको छ र अहिले 744 स्थानीय तहमा करिब 35,000 भन्दा बढी नेता कार्यकर्ताहरूले स्थानीय तहको नेतृत्व गर्नेछन्। यसका लागि सबै दल एकजुट भएर अगाडि बढ्न जरुरी देखिन्छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बिच हुनुहुन्छ तपाईँ र हामी। स्थानीय तहको निर्वाचन घोषणापछि सबै दलहरू एकजुट भएर निर्वाचनमा जान जरुरी छ भन्छौँ।
यो हेर्नुस्। संविधान कार्यान्वयनको लागि एउटा महत्त्वपूर्ण पाटो हो स्थानीय तहको निर्वाचन। 2054 सालपछि देशमा स्थानीय तहको निर्वाचन हुन सकेको छैन र स्थानीय तह प्रतिनिधि विहीन छन्, जसका कारण स्थानीय तहमा विकास निर्माणदेखि अन्य धेरै विषयमा समस्या परेको छ। यसैकारण सबै राजनीतिक दलहरूले निर्वाचन भनिरहेका थिए र अन्तत सरकारले 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गर्यो। निर्वाचन आयोगले वैशाख 16 गते उम्मेदवारको मनोनयन दर्ता, 16 गते नै सूची प्रकाशन, 17 गते उजुरी र जाँच, 18 गते उम्मेदवारहरूको नामावली प्रकाशन र फिर्ता, 19 गते अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण गर्ने कार्यसूची प्रकाशन गरेको छ। तर पनि आरोप प्रत्यारोपहरू अहिले पनि जारी छ। निर्वाचन गर्ने प्रश्न पनि सम्झँदै छैन। यो संविधान संशोधन पहाड र तराईलाई छुट्याउने षड्यन्त्रको एउटा सिलसिला, पहाड र तराई छुट्याउने षड्यन्त्रको सिलसिला कदम हो। एउटा पछि अर्को, अर्को पछि अर्को आउँछ। हामीले गत वर्ष पनि संविधान संशोधन गर्यौँ, त्यसले के भयो? त्यस बेला भनेको त्यसैबाट समाधान हुन्छ, अहिले पनि समाधान हुने होइन। तर पाँच हजार प्रत्येकको पहाड तराई छुट्याउने जस्तो हिसाबको पहाड तराई थियो। तपाईँहरूले लिएर बस्नुभएको छ, अखण्ड पश्चिमको तपाईँहरूले धारा बनाउनु भएको छ। तर यस ठाउँमा तपाईँहरूलाई साम्प्रदायिक विद्वेष, भौगोलिक विद्वेष लगाउने र यहाँ पहाड तराई। उता मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै आन्दोलनको घोषणा गरे पनि यदि संविधान संशोधन भएमा उसले निर्वाचनलाई स्वागत गर्ने सङ्केत गरेको छ। अहिले मुख्यत तराईका भूभागमा स्थानीय तहको सङ्ख्या र सीमाङ्कनका विषयलाई लिएर केही विवाद भइरहेका छन्। मधेसी मोर्चाले स्थानीय तहदेखि प्रान्तसम्मको सीमाङ्कन र सङ्ख्या हेरफेर गर्नुपर्ने र जनसङ्ख्याको आधारमा सङ्ख्या निर्धारण हुनुपर्ने बताइरहेको छ। यता अन्य राजनीतिक दलहरूले जनसङ्ख्या, भूगोल र प्राकृतिक स्रोत तथा साधनको उपयोग सबैलाई मिलाएर सीमाङ्कन र सङ्ख्या निर्धारण भएको र त्यस्तो नभएको ठाउँमा सीमाङ्कन हेरफेरको प्रस्ताव ल्याइएको भनिरहेको छ। सरकारले मधेसी मोर्चाको माग सम्बोधन गर्दै स्थानीय तहको सङ्ख्या 719 बढाएर 744 पनि बनायो, तर मोर्चाले अझै मानिरहेको छैन। एमाले निर्वाचनको मिति घोषणा भएपछि संशोधन प्रक्रियामा भाग लिने बताएको थियो, तर संशोधन हुन नदिने अडानमा अहिले पनि एमाले अडिग नै छ। उल्टो एमाले नेताहरू निर्वाचन मार्फत एमालेलाई परास्त गर्न चुनौती दिन थालेका छन्। अब कुनै पनि प्रकारको आशंकाहरू नराखेर एकजुट भएर स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्दै प्रदेश र केन्द्रीय संसदको निर्वाचनको आधार तयार गर्दै 74 माघ 7 गतिभित्रमा संविधान कार्यान्वयन गर्नुको हाम्रो अगाडि अर्को विकल्प छैन। यो हुन सक्छ, गर्न सकिन्छ, त्यसैले भएन भने के हुन्छ भन्नेतर्फ म कहिले पनि जाने गरेको छैन, अहिले पनि म भन्दिनँ। यसलाई 74 माघ 7 गतिभित्रमा हामीले सम्पन्न गर्नै पर्छ। हामी सबै कुरा बिर्सन तयार छौँ, आज सबै कुरा बिर्सन हामी चाहन्छौँ। यो सबै कुरा लिएर जनताको बिचमा जाउँ, यो सबै कुरा बोकेर जनताको बिचमा जाउँ। हामीप्रति कुनै गुनासो छ भने त्यो कुरा साथीभाइहरूले लिएर जनताको बिचमा जानुहोस्। मधेसमा विद्रोह छ, विद्रोह भइरहेको छ र कुनै पनि हरका, कुनै पनि अवस्थामा मधेसी मोर्चा र सङ्घीय गठबन्धनले हिजो हामीले प्रधानमन्त्रीलाई अल्टिमेटम दिएका थियौँ र हामीले 7 दिनका समय दिएको तर हाम्रो हिजो सकिएको छ। आज हामी सभामुख महोदय मार्फत हामी मधेसी मोर्चा र गठबन्धन जुन सरकारलाई समर्थन दिएका थियौँ त्यसलाई औपचारिक रूपमा होइन सभामुख मार्फत आज हामीले त्यो घोषणा गर्दछौँ। सभामुख महोदय, आजदेखि हामी प्रतिपक्षको होइन जिम्मेवारी भयौँ, लिखित रूपमा पनि हामी सभामुखलाई हामी बुझाउनेछौँ। सरकारी अधिकारी र प्रधानमन्त्री जसरी भए पनि निर्वाचन गराइ छाड्ने बताइरहेका छन्, तर निर्वाचनमाथि लागेको कालो बादल अझै पूर्ण रूपले हटिसकेको छैन। अब सुरक्षा व्यवस्था हेर्नुहोस्, यो सुरक्षा व्यवस्था तराईको होइन, तराई हिमाल पहाडको सबैको सुरक्षा व्यवस्था मिलाउनुपर्छ। तराईलाई विशेष सुरक्षा व्यवस्थाको अब चाहिँ एउटा चाहिँ सुरक्षा निकायबाट त्यसलाई एउटा कार्ययोजना बनाएर अगाडि बढिन्छ र निर्वाचन हुने कुरामा निश्चित हुनुहोस्, किनभने निर्वाचनको अहिले चाहिँ
अब राजपत्रमा पनि आइसकेको अवस्था छ र अहिले नै सबै गाउँपालिकाहरू र नगरपालिकाहरू र उपमहानगरपालिकाहरूको लेटर प्याड सबै परिवर्तन भइसकेपछि चुनाव हुने कुरा त्यही कुराले पनि सुनिश्चित गर्छ कसरी हुन्छ एकदम शान्ति सुव्यवस्था र सबै दलहरूलाई राजनीतिक रूपमा चाहिँ एउटा तयार बनाएर शान्ति सुव्यवस्था कायम गराएर निर्वाचन अगाडि बढाउनु अहिलेको चाहिँ सरकारको विशेष गरी गृह मन्त्रालयको जिम्मेवारी छ त्यो जिम्मेवारी हामी एकदम हिजोको भन्दा अझै त्यसलाई पनि अझै व्यवस्थित मर्यादित र जनताप्रति उत्तरदायी भएर अगाडि बढ्छौँ यो प्रधानमन्त्री कुरा भनेको छु हामीले 15 दिन होइन यो टाइम लाग्छ 1 महिना राख्नुहोस् भनेको थियो उहाँले हुन्छ त्यसपछि म भारत जानुभन्दा अगाडि यो गरेर जान्छु भने होइन भारत जाने बेलामा भारतबाट फर्कने बित्तिकै गर्छु दसैँ अगाडि गर्छु यो भने के हो कसरी म विश्वास गर्ने तपाईँमाथि त्यसको त आचरणमा ढाल्नु पर्यो नि तपाईँ के दिनुहुन्छ लग्नुहोस् न संसदमा संसदमा प्रस्ताव नलग्ने संविधान संशोधन नगर्ने बाँकी सब कुरा गरिदिन्छु भने गर्ने के त तपाईँमाथि विश्वास गरिराख्ने हामी विश्वासको आधार हुन्छ विश्वास खण्डित हुँदै गएपछि एकचोटि तपाईँ ऋण लिएर त्यसको ब्याज पनि दिनुहुन्न भने दोस्रो चोटि त म तपाईँसँग खोज्छु नि त्यो आधार तयार त गर्नु पर्यो नि यो काम हाम्रो हो कि जसले बोलिराखेछ उसको के आधार दिए त यसको तपाईँलाई अझ म भन्दैछु कि यो कुरा सबैमा गरिदिन्छु तर द्रौपदीसँग पनि काङ्ग्रेस पार्टीसँग पनि कुरा गर्नुपर्छ यो प्रस्ताव हो कङ्ग्रेस आधी आधी कुरा लिएर आउने आधी कुरा म फेरि सल्लाह गर्छु अनि लाउँछु प्रस्ताव हो कि तपाईँ कोलिसन पार्टनर हो सरकार दुवैजना मिलाएर चलाउनु भइराख्या रहेछ विडम्बना के छ भने फर्स्ट पार्टी पछि छ सेकेन्ड पार्टी प्रतिपक्ष थर्ड पार्टीले सरकार चलाइराखेको छ यो डेमोक्रेसी डेमोक्रेसी एउटा संसदीय व्यवस्थाको उपहास हो 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनको अर्को विकल्प वा मिति हुनै सक्दैन किनभने 2074 को माघ 7 गतिभित्र 3 तहको निर्वाचन गराउनै पर्ने बाध्यता छ यस्तो अवस्थामा निर्वाचनको विकल्प निर्वाचन नै हो अहिले मुलुकभर 744 स्थानीय तह छन् स्थानीय तहमै निर्वाचन भए पनि राजनीतिक दलका 36,000 भन्दा बढी कार्यकर्ताले स्थानीय तहको नेतृत्व गर्नेछन् तर सरकारले दिएको समर्थन फिर्ता गरेर असहयोगको आन्दोलन गर्ने र असन्तुष्ट पक्षको न्यायोचित मागलाई पनि सरकारले सम्बोधन गर्दै सबैलाई समेट्नु भने जरुरी छ यस्तो भएमा मात्र निर्वाचनले सफलता पाउनेछ र स्थानीय तह अधिकार सम्पन्न बन्नेछन् त्यसैले सबै दल र पक्ष निर्वाचनका निम्ति तयार हुनु जरुरी देखिन्छ दर्शकवृन्द 2074 साल माघ 7 गतेभित्र स्थानीय तह प्रदेश र सङ्घीय संसदको निर्वाचन गराइसक्नुपर्ने बाध्यता दलहरूलाई छ यसको पहिलो खुड्किलो स्वरूप स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ र दलहरूले आआफ्नो विमति पनि जाहेर गरिरहेका छन् यसबीचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ यद्यपि उसले पनि आफ्ना मुद्दा र असन्तुष्टिहरूलाई थाती राखेर भए पनि निर्वाचनमा जान जरुरी देखिन्छ र यति नै आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.newsnepal.tv हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते